हार्दिक नमन दर्शकबिन राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग सम्बद्ध विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र असल सभ्यता निर्माणको अभियानमा हामी अगाडि बढिरहेका हुन्छौँ। विशेष गरेर असल सभ्यता निर्माणको अभियानमा हामी हिमाल जस्तै अडिग छौँ सदा भन्ने गर्दछौँ र हामी आफ्नो पहिचान रक्षार्थ अहोरात्र खट्ने गर्दछौँ। विशेष गरेर यो बागमती टेलिभिजनको अभियान पनि हो र सभ्यता कार्यक्रमको अभिष्ट पनि यही रहेको छ। विशेष गरेर सभ्यताको लडाईका लागि विशिष्ट व्यक्तित्वहरूले आफ्नो अहम भूमिका निर्वाह गर्नुभएको छ, अहोरात्र खट्नु भएको छ। उहाँहरूको हामीले उच्च मूल्याङ्कन गर्ने गर्दछौँ, उच्च सम्मान पनि उहाँहरूप्रति गर्ने गर्दछौँ र त्यस्ता विशिष्ट व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। आजको कार्यक्रममा लामो समयसम्म आफूलाई कविता लेखनका क्षेत्रमा, विशेष गरेर हास्य व्यङ्ग्यात्मक क्षेत्रबाट नेपाली कविताका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने अथवा समाज रूपान्तरणका लागि झकझकाइरहनुहुने र विशेष गरेर यो बाटो हिँड्नुपर्छ है भनेर एउटा असल मार्ग निर्देशन गरिरहनुहुने, लामो समय नेपाल टेलिकमसँग सम्बद्ध रहेर पनि प्रशासनिक क्षेत्रमा रहेर पनि पछिल्लो समय एउटा सिस्नो पानी नेपालको अध्यक्षका रूपमा रहनुभएको छ, जो लक्ष्मण गामनागे हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार, धन्यवाद। विशेष गरेर यहाँ लामो समयदेखि कविता लेखनका क्षेत्रमा लाग्नुभएको छ, प्रशासनिक क्षेत्रमा पनि यहाँ आबद्ध रहनुभयो। एउटा व्यक्ति प्रशासनिक क्षेत्रमा लाग्दै गर्दा एउटा सर्जक र पछिल्लो समय यो लेखनका क्षेत्रमा मात्रै एकोहोरो अगाडि बढिरहँदा एउटा संस्थालाई लिएर जो एउटा हास्य व्यङ्ग्यात्मक दृष्टिकोणबाट समाज रूपान्तरण गर्नुपर्छ भनेर अगाडि बढिरहेको छ र यसरी यो एउटा संस्था हाँकिरहनु र एउटा प्रशासनिक क्षेत्रमा आबद्ध रहनु बिचको तात्विक भिन्नता यहाँले के पाउनुहुन्छ? त्यस्तो खासै धेरै फरक छैन, किनभने म जुन बेला जागिर खान्थेँ भनौँ न, नेपाल दूरसञ्चार कम्पनीमा लामो समय मैले जागिर खाएको 28 वर्ष, 2044 सालदेखि। हजुर। र त्यही बेलादेखि अझ त्योभन्दा अगाडिदेखि म लेखन पनि सँगसँगै मैले लिएर आएको र म सुरुदेखि नै हास्य व्यङ्ग्य नै लेख्ने भएको हुनाले हास्य व्यङ्ग्य र प्रशासन अथवा सरकार भनेको एक प्रकारलाई विरोधाभासपूर्ण एउटा अवस्था नै हो। तर पनि मैले त्यसलाई चाहिँ सन्तुलन मिलाएर दुईटै कुरालाई सँगसँगै लिएर आएको भएको भएर यसमा दुईटामा त्यस्तो धेरै तात्विक भिन्नता भएन। म जुन बेला चाहिँ नोकरी गर्थेँ, जागिर खान्थेँ, त्यो बेला पनि सँगसँगै हास्य व्यङ्ग्य लेखन, हास्य व्यङ्ग्य प्रकाशन, सम्पादन जस्ता कामहरू गर्दै आएको र खास गरी सिस्नो पानी नेपालको स्थापनापछि हास्य व्यङ्ग्यमा बढी नै चाहिँ यसमा लागि र एउटा संस्थागत रूपमा, एउटा सङ्गठित रूपमै चाहिँ मुलुकका विकृति विसङ्गतिहरू विरुद्ध अलिक खरो किसिमले प्रहार गर्दै आउँदाखेरि पनि मैले चाहिँ जागिरलाई पनि सँगसँगै नै चाहिँ सन्तुलन मिलाएर लिएर आएकै थिएँ। पछिल्लो समयमा आएर जागिर छोडेपछि अझ सहज, अझ सजिलो भएको छ। अलिकति त्यो बेला थोरै अलिकति लुकाएर, अलिकति छिपाएर गर्नु पर्थ्यो। मैले मेरो नामै पनि फरक किसिमले हास्य व्यङ्ग्यमा बेग्लै नाम र जागिर खाने ठाउँमा मेरो बेग्लै नाम थियो। त्यसरी चाहिँ अलिकति सन्तुलन मिलाउँदै लिएर आएको भएर मलाई त्यति धेरै गाह्रो चाहिँ परेन। भनेपछि त्यो शब्द तौलिने कुरामा अथवा व्यङ्ग्यबाण प्रहार गर्ने कुरामा अलिकति सजग चाहिँ रहनुपर्ने रहेछ। हुन त हर वखत रहने गर्दछ, तर पनि एउटा प्रशासनिक क्षेत्रमा आफू आबद्ध हुँदै गर्दा सरकारप्रति अलिकति विरोधपूर्ण भाषाशैली प्रयोग गर्नका लागि पक्कै पनि कठिन हुन्छ होला। अलिकति त्यता हुँदाखेरि अलिकति बढी कलात्मक किसिमले अलिकति ढाकछोप गरेर अलि धेरै भाषालाई अलिकति बिम्बहरूको, प्रतीकहरूको माध्यमबाट प्रस्तुत गर्नु पर्थ्यो भने समय पनि अलिकति त्यस्तै आयो। अहिले धेरै खुल्ला हुँदै आयो, जोसुकैले पनि अलिकति खुल्लै रूपमा चाहिँ व्यङ्ग्यहरू प्रस्तुत गर्ने समय पनि परिवर्तन भयो होइन। त्यही अनुसार आफू पनि अगाडि आइयो, समय अनुरूप परिवर्तित पनि भइयो, स्वाभाविक रूपमा त्यसले माग्यो। कार्यक्रमको शुभारम्भ हाम्रो यो अभूतपूर्व एक किसिमले ऐतिहासिक बसाइ त रहन्छ नै। सर्वप्रथम अब यहाँ एउटा हास्य व्यङ्ग्यात्मक कवि भएका कारणले गर्दा कार्यक्रमको श्री गणेश अथवा शुभारम्भ विशेष एउटा सृजनाबाटै गरौँ, जो समाज रूपान्तरणकै लागि पक्कै पनि त्यसले अहम भूमिका निर्वाह गर्छ। कार्यक्रमको सुरुमा शहीदहरूलाई नै सम्झ्यौँ एकचोटि होइन। शहीदका सपनाहरू। महानगरीय फोहोरको थुप्रोबाट निस्किएको
टाउको फुटाउने दुर्गन्ध हो या गाडीभित्रको मासुको थुप्रोबाट निस्किएको सडकै मगमगाउने अत्तरको गन्ध हो, छुट्याउन नपाउँदै एउटा चिल्लो मर्सिडिजले तपाईँलाई हिलो छ्याप्दै बेतोडसँग दौडियो भने सम्झनुहोस्, शहीदको एउटा सपना सिंहदरबारतिर साकार हुन दौडिएको हुनुपर्छ। थुप्रै मान्छेका लासहरूको भर्याङ चढेर कोही एकाएक गद्दीमा पुग्यो र दारा नङ्ग्राहरू उमारेर धमाधम तिनै लासहरूलाई चिथोर्न थाल्यो भने, तिनै लासहरूलाई निचोर्न थाल्यो भने, अन्यथा अर्थ लगाएर शङ्का नगर्नुहोस्, उसले साकार पार्न चिथोरेर निचोरेर शहीदका सपनाहरू खोजेको हुनुपर्छ। कुनै खबटे नेताको गर्दनको घेरा अधिकतम साइजसम्मको भइसकेको भए, कुनै पटपटी फुटेका गोब्रे खुट्टाले रातारात कार्पेट बाहेक अन्त टेक्न छाडिसकेको भए, महान क्रान्तिकारी नेताकी पत्नीले 2-4 नोकर चाकर पालिसकेकी भए, ढोकामा उभिएर पालेले नेतालाई स्यालुट हान्न थालिसकेको भए, निसङ्कोच सम्झनुहोस्, प्रजातन्त्रले निश्चित आकार लिइसकेको हुनुपर्छ, शहीदका सपनाहरू साकार भइसकेको हुनुपर्छ। कतै सार्वजनिक स्थलहरूमा महान प्रजातन्त्रवादी नेताका नातिहरूले तीखा तीखा चक्कु चम्काइरहेका भए, महान कम्युनिस्ट नेताका छोरीहरूले टेलिभिजन वा नाइट क्लबहरूमा नाइटोमा मुन्द्रो टल्काइरहेका भए ढुक्क हुनुहोस्, पटक पटक अब हामीले 1 मिनेट मौन धारण गर्नै परेन, शहीदको आत्माले चिर शान्ति पाइसकेको हुनुपर्छ। 5 तारे होटलमा विकासका लहरहरू ल्याइसकेर केही सुकिला राम्रा ठुलो साइजका भुँडीहरूले थुप्रै बोतल र प्लेटहरू सिध्याइसकेको भए, कुनै बोतल र प्लेटमा एउटै थोपो र चोक्टो पनि बाँकी नरहेको भए तपाईँ ढुक्क भएर सुत्नु भए हुन्छ। शहीदको एक थोपो रगत पनि खेर गएको छैन, शहीदको एउटै सपना पनि अधुरो भएको छैन। तपाईँ त ढुक्क हुनुभयो, राम्रो भयो। तपाईँ त ढुक्क हुनुभयो, राम्रो भयो। हुनसम्म बिस्मात त मलाई पो लागिरहेछ, अहिले शहीदका सारा सपनाहरू यसरी धमाधम साकार भएको देख्दा लागिरहेछ उस बेलै गोली लागेर किन भुतुक्कै भइएन छ। यस्तो अवस्था छ भनेपछि अत्यन्तै दर्दनाक अवस्था छ। त्यसप्रति अत्यन्तै यहाँले व्यङ्ग्यबाण प्रहार गर्नुभएको छ। यसमा सचेत हुनुपर्ने आवश्यकता पनि देखा परेको छ। आखिर त्यति बेलै बरु त्यो आफू चाहिँ अन्त भएको भए बरु उपयुक्त हुन्थ्यो भन्ने किसिमको पर्ने थिएन। यो किसिमको यो विभत्स किसिमको अवस्था अथवा अलिकति देख्दा पनि आफूलाई नै अलिकति घिन लाग्ने अथवा यी शहीदहरूका सन्तान हौँ भन्ने कुराप्रति अलि आफूलाई चाहिँ घृणाबोध हुन्छ। हैन, केका लागि शहीदहरू भएका थिए त हैन, केका लागि चाहिँ हाम्रा त्यति धेरै मानिसहरूले परिवर्तनका लागि लडेका थिए। तर परिवर्तन कस्तो भयो, कसरी चाहिँ उनीहरूका सपना साकार पार्छौँ भनेर धेरै मानिसहरू त ती शहीद जो भए उनीहरूका सहकर्मीहरू, साथीभाइहरू, उनीहरूका गुरुहरू, उनीहरूका चेलाहरू नै अहिले चाहिँ ठाउँमा पुगेका छन् नि। पक्कै पनि अपेक्षा एउटा गरियो तर परिणति अर्को रह्यो। विशेष गरेर यहाँले यसरी कलम चलाउनु भएको छ। अब यो सामान्य कविता लेख्ने अन्य स्रष्टाहरू पनि यहाँले देख्नुहुन्छ। त्यो सामान्य कविता लेख्नु र हास्य व्यङ्ग्यात्मक कविता लेख्नु बिचको भिन्नता? यसमा भिन्नता चाहिँ खास भिन्नता चाहिँ शैली नै हो हैन, फरक शैली हो, लेखनको शैली हो। उद्देश्य त सबैको उस्तै हुन्छ, राम्रो कविता लेख्ने एउटा सर्जक, एउटा कवि, एउटा साहित्यकारको जहिले पनि भावना भनेको सामाजिक परिवर्तन नै हो, सभ्यताको विकास नै हो हैन, मुलुकको हितको लागि नै हो, उन्नतिका लागि नै हो। सबैको उद्देश्य एउटै हो। खालि लेख्ने शैली हैन, कसैले अलिकति मर्मस्पर्शी ढङ्गले लेख्छन्, कसैले हास्य व्यङ्ग्यात्मक शैलीमा लेख्छन् हैन, कसैले बिम्ब र प्रतीकहरू धेरै प्रयोग गरेर धेरै गहिरा साहित्यिक शब्दहरू प्रयोग गरेर लेख्छन्। अलि बुझ्न अलिकति गाह्रो हुन्छ, त्यसको चाहिँ श्रोताको घेरा अलिकति सानो होला हैन, कुन वर्गलाई लक्षित गरेको भन्ने। अब हास्य व्यङ्ग्यमा चाहिँ यसमा अलिकति सरलता बढी हुन्छ, किनभने हास्य व्यङ्ग्य रचनाहरू चाहिँ तत्काल बुझिने हुनुपर्छ हैन। हामी चाहिँ अब कुनै रचनाहरू सुनाउँदैछौँ दर्शकहरूलाई, श्रोताहरूलाई भने
तत्कालै बुझेनन् भने त्यसको प्रभावै हुँदैन भएन। तर सुरुवातको चरणमा चाहिँ केही कठिन हुने र पछाडि आउँदाखेरि त्यसको वास्तविक आशय चाहिँ थाहा हुने कुरा चाहिँ हाँस्य व्यङ्ग्यमा अलि बढी आउँछ होला। अलिकति यसमा पनि कतिपय बुझ्नका लागि एकछिन सोच्नु पर्ने त हुन्छ, किन यसले कुरा गर्यो होइन, यस्तो भन्नु त यस्तो पर्ने हो, किन यसले यस्तो भन्दैछ भन्ने हुन्छ। तर सुन्दै गएपछि त्यसको सकिएपछि छ्याङ्ग हुन्छ। र हास्य व्यङ्ग्य कविताको चाहिँ अब मानौँ न एउटा स्टेजमा पुगेर एउटा कविता सुनाइसक्दा अगाडिका दर्शक श्रोताहरूले तत्कालै बुझेर हाँसे, थपडी बजाए, रमाए भने त्यसको अर्थ भयो होइन। अब कविता नबुझेर भोलिपल्ट गएर सोचेर बुझेर बल्ल हाँसे भने त्यसले चाहिँ प्रभाव चाहिँ कम पार्यो। र अरू कविताहरू चाहिँ को र यो हास्य व्यङ्ग्य कविताको अलिकति फरक चाहिँ त्यो हुन्छ, किनभने सर्वसाधारण मान्छेहरूलाई कविताहरू बुझ्न अलिकति गाह्रो हुन्छ, तर हास्य व्यङ्ग्यात्मक शैलीका कविताहरू बुझ्न छिटो पनि हुन्छ र त्यसले आनन्द पनि अलिक बढी दिन्छ भन्ने मलाई चाहिँ लाग्छ। र रूपान्तरणका लागि पनि बढी मात्रामा यसले भूमिका खेलेको हुन्छ। यसले छिट्टो, किनभने मानिसहरूलाई छिट्टै यसले चाहिँ थाहा यो जे भनेको त्यो बुझिहालिन्छ। भनेपछि यस किसिमका कविता लेखकहरूलाई अलिकति प्रोत्साहन दिनका लागि नै सिस्नोपानी नेपाल अगाडि बढेको छ अथवा यसका अतिरिक्त अन्य कुनै लक्ष्यहरू रहेका छन्? सबभन्दा मुख्य कुरो त सामाजिक परिवर्तनको नै हाम्रो उद्देश्य हो, किनभने समाजका विकृति विसङ्गतिहरू, राजनीतिक विकृति विसङ्गतिहरू, नेताहरूका दलहरूका सरकारहरूले गर्ने कमी कमजोरीहरू, गलत क्रियाकलापहरूलाई चाहिँ उजागर गरेर आम मानिसहरूलाई जानकारी गराएर सबैमा चेतना भर्ने, उनीहरूलाई खबरदारी गर्ने र आम मानिसहरूलाई चेतना सुसूचित गराउने, हजुर यो नै मुख्य उद्देश्य हो। र त्यसका अतिरिक्त त हास्य व्यङ्ग्य साहित्यको प्रवर्धनको कुरा पनि भयो। पुस्तक पत्रिकाहरू प्रकाशन गर्ने, अनि गोष्ठीहरू सञ्चालन गर्ने, नयाँ लेख्न खोज्नेहरूलाई आउनेहरूलाई हौसला दिने, प्रेरणाहरू दिने त्यही नै हो। त्यो किसिमको वातावरण रहन्छ र छोटो समयमा नै एउटा छुट्टै किसिमको पहिचान नेपाली साहित्यिक संस्थाहरूमध्ये विशिष्ट एउटा सिस्नोपानी नेपालले राखेको छ, जुन देउसी भैलीको क्षेत्रमा त छुट्टै किसिमको एउटा राष्ट्रव्यापी मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत एउटा पहिचान बनाइसकेको छ। वास्तवमै एउटा कला संस्कृतिका माध्यमबाट समाज रूपान्तरणका लागि एउटा मुखरित गर्ने, एउटा बिगुल फुक्ने कार्य चाहिँ यस संस्थाले गरेको छ। अब छोटो समय त अब त भन्न नमिल्ला, 25 वर्ष भइसक्यो हामीले पनि काम गरेको। तर तपाईँले भने जस्तो छोटो समयमै एउटा राष्ट्रिय स्तरमा स्थापित चाहिँ भएकै हो। हामीले काम सुरु गर्यो 2055 सालमा स्थापना गऱ्यौँ। 2-3 वर्ष 4 वर्षभित्र नै सिस्नोपानी नेपाललाई चाहिँ हामीले स्थापित संस्थाको रूपमा विकास गरेकै हौँ। यसको कारण चाहिँ यही हास्य व्यङ्ग्यले गर्दा नै हो। हास्य व्यङ्ग्यले नै गर्दा र त्यसको प्रस्तुति हास्य व्यङ्ग्यमा पनि विषयवस्तु र सामान्य लेखेर मात्रै बस्नुभन्दा पनि एउटा अभियानकै रूपमा, आन्दोलनकै रूपमा हामीहरूले यसलाई चाहिँ अगाडि बढायौँ नि त। त्यसले गर्दाखेरि चाहिँ यो बढी प्रभावकारी भयो, फैलिन पायो, झाङ्गिन पायो रूपमा होइन, सङ्गठित रूपमा अभियानकै रूपमा हामीहरूले यसलाई अगाडि बढाएको हुँदाखेरि चाहिँ यसले छिटो गति लियो। त्यही त विशेष गरेर यहाँले धेरै सृजनाहरू पनि गर्नुहुन्छ, संस्थासँग पनि हामी जोडिँदा विशेष गरेर यहाँले लैङ्गिक समानताका कुरा, अझ धेरै कुराहरू यो संविधानमा उल्लेख गरेका छन्। विगतका आन्दोलनदेखि लिएर हरेक कुराहरूमा जातीयताका कुराहरू हुन सक्छन् है, लैङ्गिकताका कुराहरू, भाषिक कुराहरू, विविध दृष्टिकोणबाट समानताका कुराहरू वकालत गरिएको छ। तर व्यवहारतः त्यो छैन भन्ने किसिमका व्यङ्ग्यबाण प्रहार गर्ने किसिमका सृजनाहरू पनि यहाँले पस्किनु भएको छ, जुन छोरी भन्ने अथवा हामीले नारीलाई कुन स्थान दिएका छौँ भन्ने किसिमको परिवेश छ, अथवा नारी र पुरुष बीचको विभेद, अहम्पना कति पालेर हिँडिरहेको छ पुरुषले भन्ने किसिमको प्रकृति धेरैले रुचाउनु पनि भएको थियो। त्यो कवितालाई थोरै स्थान दिउँ न यो प्रसङ्गमा। आई भाइ, मान्छे र आई भाइ, मान्छेभित्र पनि समाविष्ट गर्न सकिएन। हाम्रो समाजको विभेद त्यस्तो छ, मान्छे र आई भाइ। मान्छे, हिजो एक भव्य कवि गोष्ठीमा मैले एक सभ्य कविता पड्काएँ। आइमाईहरूको उछितो काटेर झन्डै मैले तिनीहरूको सास नै अड्काएँ। तिनीहरूलाई नङ्ग्याउनुसम्म नङ्ग्याएँ, व्यङ्ग्यका मुङ्ग्राले मार हानेर तिनीहरूका हड्डी समेत बङ्ग्याएँ। मैले यस्तो अद्भुत कविता सुनाएँ कि तिनीहरूको नाभिलाई नाङ्लो र भुँडीलाई भैँसी बनाइदिएँ। मैले मेरो त्यो अद्वितीय कवितामा आइमाईहरूका वस्त्र छोडाएर हावामा उडाएँ। तिनीहरूका अङ्ग प्रत्यङ्गमाथि शब्दहरूको डोजर गुडाएँ।
कसैले नदेखेको देखेँ मैले आइमाई भित्र, कसैले नलेखेको लेखेँ मैले आइमाई माथि। त्यस्तो भयङ्कर कविता सुनाएँ त्यो साँझ र हर्षले उन्मत्त भएर मस्तले निराएँ। त्यही रात, ठिक त्यही रात सपनामा मेरो कविताकी श्रोता एक परिचित नव कवयित्री कविता लेख्न सिकाइ पाऊँ गुरुवर भन्दै आइन्, आशीर्वाद पाऊँ मान्यवर भन्दै आइन्। म पनि गजक्क पर्दै उनको छेउमा सरेँ र आदेश गरेँ, लौ सुनाऊ नानी तिम्रो कविता, के लेख्छौ तिमीहरू, म आज हेर्छु र मिता। कवयित्री मसँग अलिकति झस्किन्, डराउँदै डराउँदै यस्तो एउटा कविता पस्किन्। आइमाई, हामी आइमाई हजुर मान्छे, हामी आइमाई हजुर मान्छे, हामी किरा भुसुना फटेङ्ग्रा जस्ता, हजुर अर्ना डाइनोसर हात्ती जस्ता, ग्याम्बलर हजुर, बक्सर हजुर, घुरेरै आइमाई नाथेको सातो खाने भुस्तिग्रे रेस्लर हजुर। कालो पहाड जस्तो छाती हजुरको, कोखाभित्रै करौतीको दाँती हजुरको, डढेलो लागेको खरबारी जस्तो छाला हजुरको, तन्नेरी भाले झुसिल किरा जस्तो गाला हजुरको, अग्राहका मुडा जस्ता पाखुरा हजुरका, छुरा भन्दा तिखा कुरा हजुरका। यसै राम्रो हजुर उसै राम्रो, यसै राम्रो हजुर उसै राम्रो, हामीलाई जिउँदै आगो लगाएर पनि हजुर नै राम्रो, हाम्रो अनुहारलाई बुर्काले छोपेर पनि हजुर नै राम्रो, हाम्रो पाठे घरमै सुइरा रोपेर पनि हजुर नै राम्रो, आफ्नै छोरीमाथि व्यभिचार गरे पनि हजुर नै राम्रो। हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, आमाको कोखबाट धरतीमा खसेकै होइन, आमाको कोखबाट जन्मेको भए, आमाको कोखबाट जन्मेको भए हाम्रा अङ्ग प्रत्यङ्गको न्वारण गरेर नाङ्गा नाङ्गा नाम राख्न कसरी सक्नुहुन्थ्यो र तपाईँले। जिब्रो पड्काउँदै हाम्रो छातीमा कविताको छुरा दाग्न कसरी सक्नुहुन्थ्यो र तपाईँले। आमाको कोखबाट जन्मेको भए हाम्रो अनुहारमा तेजाब खन्याउन कसरी सक्नुहुन्थ्यो र तपाईँले। लगेर आफ्नै श्रीमतीलाई कोठीमा बेच्न कसरी सक्नुहुन्थ्यो र तपाईँले। तपाईँलाई दुध खुवाएर हुर्काउने पल्ला घरकी आमालाई बोक्सी भनेर दिशा खुवाउन कसरी सक्नुहुन्थ्यो र तपाईँले। तपाईलाई त ईश्वरले कुदेर सोझै स्वर्गबाट धरतीमा पुरुषार्थ गर्न पठाएको, आइमाईका छातीमाथि नाच्नु भनेर खटाएको, जसले छिन छिनमै नयाँ नयाँ पुरुषार्थ घटाउँछ। एउटा कवितामा आइमाईले लेखेको नाथे एउटा कवितामा हजुरको वीरताको गाथा कहाँ हटाउँछ। कति लाठी छौँ हामी आइमाईहरू हेर्नुहोस्, कति लाठी छौँ हामी आइमाईहरू हेर्नुहोस्। हजुर जस्तो बोतललाई अँगालो हालेर भट्टीमा मध्यरातसम्म झुलिरहन पनि सक्दैनौँ। टोल थर्काउँदै घरमा आएर लोग्ने मोरोलाई लात्तीले भकुरिरहन पनि सक्दैनौँ। न त लुगा खोलेर नाङ्गै कुनै नालीमा मुख जोतिरहन सक्छौँ, न त हरेक साँझ कुकुरको पिसाबले अनुहार पोतिरहन सक्छौँ। कस्ता हुतिहारा हो हामी आइमाईहरू। लोग्ने मरेको भोलिपल्टैदेखि अर्को लोग्ने खोजी गर्न पनि थाल्दैनौँ। ठाउँ ठाउँमा नयाँ लोग्नेहरू लुकाएर पनि पाल्दैनौँ। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। हामी हजुरका आमाहरू, हजुर आमाहरू, हजुरका बहिनीहरू, दिदीहरू, हजुरका स्वास्नी, हजुरका छोरीहरू, हजुरको तातो झिर जस्ता व्यङ्ग्य बाणका हामी खलपात्रहरू। कविज्यू सुन्नुभयो मेरो कविता? कविज्यू सुन्नुभयो कविता? कस्तो लाग्यो हजुर मेरो कविता? यसमा के सच्याउनु पर्ला, के थप्नु पर्ला वा काट्नु पर्ला? कविता सुनाइसकेर उनले प्रश्न गरिछन् सपनामा। म भने कविता नसकिँदै मरिसकेको रहेछु। कस्तो व्यङ्ग्य छ। ओहो, अत्यन्तै समाजको यथार्थतालाई यसले टिपेको छ। पहिलो कुरो, यहाँले शीर्षकको चयन नै त्यही किसिमले गर्नुभएको छ। वास्तवमा यसरी यहाँले सृजना गर्दै गर्दाखेरि पहिला शब्द चयन गर्नुहुन्छ वा शीर्षक पछाडि राख्नुहुन्छ, अथवा पहिला शीर्षक राखौँ अनि यो अनुरूप लेखौँ भन्ने गर्नुहुन्छ, अथवा पछाडि शीर्षक दिनुहुन्छ? विषय नै पहिले आउँछ होइन, दिमागमा विषय नै आउँछ। कुनै एउटा विषय नआइकन अरू कुरा केही पनि हुँदै सुरु नै हुँदैन। सबभन्दा पहिला त मैले यो विषयमा चाहिँ यसरी लेख्नुपर्छ भन्ने एउटा चाहिँ पहिला मस्तिष्क मानसपटलमा त्यो आउँछ। त्यस पछाडि लेख्न थालिन्छ होइन।
शीर्षक त सबैभन्दा अन्तिममा लेखिसकेर त्यो पुरै कविता रेडी तयार भइसकेपछि मात्रै अनि बल्ल अब चाहिँ शीर्षक के जुराउने होला भन्ने हुन्छ। सबभन्दा गाह्रो चाहिँ मलाई चाहिँ कविता लेख्न त यसै गाह्रो नै भइ नै हाल्छ, त्यसै पनि व्यङ्ग्य कविता लेख्न झनै गाह्रो छ। त्यस पछाडि शीर्षक राख्न त्यतिकै गाह्रो। मैले मेरो कविताको शीर्षक मात्रै होइन, किताबहरूका शीर्षक राख्नु पनि मलाई एकदमै धेरै कठिन हुन्छ हैन। सोच्नुपर्ने हुन्छ धेरै। शीर्षक पनि एउटा महत्त्वपूर्ण पाटो रहेछ, किनकि त्यसले समष्टिगत कुराहरू अभिव्यक्त गर्न सक्नु पर्यो। यो कविता यसो सुन्ने बित्तिकै मान्छेहरूलाई रिस पनि उठ्छ, त्यस खास गरी महिलाहरू अझ बढी रिस उठ्छ हैन। मान्छेहरू आइमाई भनेछ, यसै पनि आइमाई भन्ने शब्द नै हामीलाई प्रयोग गर्ने शब्द होइन, तितो लाग्छ हैन। हेपेर भनेको भन्ने कुरो प्रष्टै छ। अनि त्यसमा पनि शीर्षक यस्तो लेखेको चाहिँ यसले के चाहिँ भन्यो, के भन्न लाग्यो भन्ने जस्तो पनि लाग्न सक्छ। तर खालि अब लक्ष्मण ग्रामनागले व्यङ्ग्य कविता भन्छ भन्ने धारणा हुँदाखेरि चाहिँ अलि त्यो पहिले सचेत भए, अलिकति त्यसले अलिक नरम बनाइहाल्छ होइन। त्यस्तो अनुभव चाहिँ हुँदो रहेछ क्या। मैले यो कविता सुनाउँदा पनि शीर्षक भन्दा नै सबभन्दा बढी महिलाहरू नै हाँस्नुभयो क्या होइन। मेरो कविताहरू नसुन्ने गरेको, मेरो लेखनको शैली थाहा नपाउने मान्छेलाई हो भने त शीर्षक सुन्दै रिस उठ्छ नि त, रिस उठिहाल्छ। पहिलो त्यो सुरुवातकै चरणमा जस्तै मान्छे र आइमाई भनिसकेपछि अहिलेको अवस्थामा आएर अब मान्छेको क्याटेगोरीभित्र समाविष्ट गर्न सकिएन भन्ने हिसाबले त पक्कै पनि त्यहाँनिर त हुन त त्यसले आखिर न्याय त कसलाई गरेको छ भन्ने कुरा त कविताले बताएकै छ। आखिर नारी वर्गको उत्थानकै लागि गरिएको छ, अथवा पुरुषहरूको हैकम पितृसत्तात्मक प्रणाली, उनीहरूको रजाई मनोमानी, आफ्नो जुन किसिमको कर्तव्य हो त्यो कुरा बुझ्न नसकेको कुराप्रति अत्यन्त व्यङ्ग्य बाण प्रहार गरिएको पाउँछौँ हामीले। विशेष गरेर अब यहाँले धेरै क्षेत्रमा चाहिँ लेख्नुभएको छ, राजनीतिक, सामाजिक, आर्थिक हरेक क्षेत्रमा रूपान्तरण गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको अवस्था हो। विशेष गरेर राजनीतिक अवस्थालाई पनि लक्षित गरेर यहाँले धेरै सृजनाहरू पस्कनु भएको छ। विशेष गरेर राजनीतिक, नेपालको राजनीतिक परिपाटी पक्कै पनि शोभनीय छैन, कतिपय अवसरवादले यहाँनिर जरो गाडिरहेको छ। अब त्यही परिपाटीलाई इङ्गित गर्ने र राजनीतिक नेताहरूलाई अलिकति सुसूचित गराउने, चेतना भर्ने कुनै त्यस्तो किसिमको सिर्जना छ भने अलिकति राजनीतिक व्यङ्ग्यबाण प्रहार गरिएको त्यसलाई स्थान देऊ। अब अहिलेको हामी जुन बेला अहिले यहाँ कुराकानी गरिरहेका छौँ, यो बेला चाहिँ भुटानी नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बिक्री वितरण गर्नका लागि साँच्चै भन्यो भने राज्य आफै लागि परेको अवस्था त्यस्तो देखिएको छ, परिदृश्य त्यो देखाएको छ। किनभने एउटा गृहमन्त्री, गृह सचिव, उप प्रधानमन्त्री जस्ता मान्छेहरू चाहिँ यस्तो मुछिएका छन् होइन। त्यो भनेको त राज्य नै हो। राज्य नै चाहिँ आफ्ना नागरिकहरूलाई विदेशी नागरिक बनाएर विदेशमा चाहिँ बेचेर पैसा कमाउनु, मुनाफा लिने, त्यो खालको एउटा त्यति घृणित कार्य एकदमै। यो त अपराध पनि एउटा जघन्य अपराध, एउटा हद हुन्छ। त्यस्तो खालको अवस्थामा छौँ हामी होइन। यस्तो खालको एउटा अवस्थामा छ यो कविता। यसैसँग ठ्याक्कै त जोडिन्छ, तर यही विषयमा लेखेको त अगाडि नै ती वर्गलाई अलिकति सुशिक्षित गराउँछ यसले। सुन्छ हाम्रो अवस्था कस्तो छ भ्रष्टाचारको। खाउँ साथी हो खाउँ, मेरो कविता। खाउँ साथी हो खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा फुलो पारेर खाउँ, हाम्रो सकेसम्म ठुलो पारेर खाउँ, खाउँ साथी हो खाउँ, कानुनमा दुलो पारेर खाउँ। 7 पुस्तालाई मात्र होइन 17 पुस्तालाई पुग्ने गरी खाउँ, खाँदा आफ्नै फोहोरमा आफै डुब्ने गरी खाउँ, नङ्ग्र्याएर दारेर निचोरेर खाउँ, भुत्ल्याएर रेटेर चिथोरेर खाउँ, सुतेर खाउँ बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा धसेर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लङ्गौटीमा सुकुटी सुकाएर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिना गरेर खाउँ, नगरिदिनु पर्ने गरिदिएर खाउँ, गरिदिनु पर्ने नगरिदिएर खाउँ, खाने खाडलहरू खनी खाउँ, खानु हुँदैन भनी खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, बालुवाटारदेखि खुमलटारसम्म, बालकोटदेखि साँडेपासम्म सेट मिलाएर खाउँ, शौचालयदेखि न्यायालयसम्म रेट मिलाएर खाउँ, खाउँ साथी हो खाउँ।
खबरदार खबरदार, 1000 लाख खाएर कुख्याति नकमाऊ, 1000 लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मान बढाऊ, समातिए पनि बदनाम नहुने गरी खाऊ, थुनिए पनि नाम चल्ने गरी खाऊ, हाक्का हाकी खाऊ, भक्का भक्की खाऊ, डन्डा घुमाएर खाऊ, झन्डा हल्लाएर खाऊ, गोकर्ण खाऊ, टुडी खेल खाऊ, सास हुन्जेल अक्सिजन र सासमा खाऊ, मरेपछि कात्रो र लासमा खाऊ, ढाटदेखि खाँदै खाँदै आर्यघाटसम्म खाऊ साथीयो खाऊ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ। यसरी खाउँ। अब पक्कै पनि अब खाएपछि यसरी नै खाइयो भने पक्कै पनि आफ्नो अगाइन्छ होला, त्यति भएपछि त पुग्छ होला, पुग्छ कि। पक्कै पनि यहाँले यो जुन किसिमको एउटा औषधिजन्य कुराहरूदेखि लिएर अहिले यो भुटानी शरणार्थी बनाएर पठाउने प्रकरणदेखि लिएर यी विभिन्न प्रकारका राज्यका कुकृत्यहरूप्रति उदिन्नु भएको छ। र विशेष गरेर यसरी हामी साहित्य जगतमा लागेका व्यक्तिहरू यसरी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि समाज रूपान्तरणमा केही न केही उहाँहरूको घैँटोमा घाम लाग्छ होला। केवल साहित्य मनोरञ्जनका मात्रै लागि लेख्ने परिदृश्य पनि हामीले देखिरहेका हुन्छौँ। त्यही त, यो स्वान्त सुखायो भन्छन्, आफ्नै लागि सुखको लागि मात्रै भन्ने कुरा पनि कतिपयहरूले भन्छन् होइन। मलाई त्यस्तो लाग्दैन। हाम्रो दायित्व भनेको समाजको, कवि लेखक भनेको यो समाजको प्रतिबिम्ब मात्रै हो, साहित्य भनेको समाजको प्रतिबिम्ब मात्रै हो भन्छन्, म त्यसलाई मान्दिनँ क्या। यो भनेको सामान्य समाजभन्दा एक स्टेप मास्तिरको चाहिँ एउटा प्राणी हो भनौँ न। यो कवि, साहित्यकार, लेखक, कलाकार भनेको त्यसले समाजलाई बाटो देखाउने हो क्या। समाजमा के छ त्यो मात्रै देखाउने होइन, समाजलाई बाटो देखाउने हो, हामी कता जाने हो, भोलि हाम्रो समाज कस्तो हुनुपर्छ दिशानिर्देश गर्ने पनि हो। विकृति विसङ्गतिहरू होइन, परम्परादेखि चलिआएका अन्धविश्वासहरू, यस्तै कुराहरूमा मात्रै रुमल लिएर बसेर हुँदैन। त्यसलाई चाहिँ तोड्नुपर्छ, त्यसलाई चाहिँ मान्छेहरूलाई सचेत गर्नुपर्छ, त्यसबाट अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले काम गर्नुपर्ने भएको हुनाले हामीहरू त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। र यसले पक्कै पनि समाजलाई रूपान्तरणमा सहयोग पुर्याउँछ। र यो विकृति विसङ्गतिका वाहकहरू छन्, तिनीहरूलाई पनि अवश्य पनि घच्याउँछ, घोज्छ होइन। र केही न केही मात्रामा उनीहरूले पनि यसबाट शिक्षा लिएलान्, सोच्लान् भन्ने मलाई लाग्छ। र खास गरी तिनीहरूभन्दा पनि समाजलाई चाहिँ परिवर्तन गर्नमा चाहिँ अलिक छिटो यसले चाहिँ साहित्य कलाले प्रभाव पार्छ। विशेष गरेर यहाँलाई मैले भने एकदमै यो कलात्मक, यहाँको यो शब्दको चयन देख्दाखेरि अत्यन्तै कलात्मक छ। बिम्ब प्रतीक त्यही किसिमले यहाँनिर चयन गर्नुभएको छ। वास्तवमै त्यसरी त्यो म यो कन्टेन्टमा लेख्छु भन्दै गर्दा, यो विषयवस्तुभित्र बाँधिन्छु भन्दै गर्दा ती बिम्ब प्रतीक सरसर्ती आउँछन् अथवा धेरै सोच्नुपर्छ तिनीहरूलाई केलाउनका लागि, यहाँका लागि? यो लेखनमा दुई थरीको अनुभव मैले गरेको छु होइन। एउटा चाहिँ कस्तो हुँदो रहेछ भने, कुनै समय म लेखिरहन्थेँ, आइरहन्थ्यो, लेखिरहन्थेँ होइन। अनि अब तपाईँले कविताको कुरा गर्नु, मैले निबन्ध पनि कविताभन्दा बढी निबन्ध लेखेको छु, मेरो हास्यव्यङ्ग्यको निबन्धहरूको चाहिँ हो। अनि स्वतस्फूर्त रूपमा कुनै विषयवस्तुले चाहिँ दिमागमा आएपछि लेख्ने त्यो सरल हुन्छ। त्यसमा बिम्बहरू प्रतीकहरू पनि अलिकति छिटो सजिलैसँग आउँछन्। अनि अब कसैका लागि लेखिदिनु पर्यो, कुनै पत्र पत्रिकाका लागि अथवा नियमित स्तम्भहरू लेख्नु पर्यो भने त्यो बेला चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो बेला चाहिँ अलिकति सचेत हुनुपर्ने, अलिकति खोजखाज गर्नुपर्ने, अलिक बल गर्नुपर्ने हुन्छ होइन। भन्नलाई त कनेर नलेख्नु भन्छन्, कनेर लेखेको राम्रो पनि हुँदैन। तर कहिलेकाहीँ अब जस्तै कि म चाहिँ यो नेपाल पत्रिकामा मैले 15 वर्ष जति चाहिँ स्थायी स्तम्भ लेखेँ, झटारो भन्ने। त्यहाँ नियमित लेख्दै हप्ताको एउटा रचना लेख्नु पर्दाखेरि त्यस्तो बेलामा चाहिँ त्यो स्वतस्फूर्त रूपमा आइहाल्दैन क्या। चाहिँ त्यो वर्ष त्यो हप्ताभरिका घटनाहरू हेर्नुपर्ने, समाचारहरू हेर्नुपर्ने, पत्र पत्रिका हेर्नुपर्ने, अनि कुन विषय चाहिँ व्यङ्ग्य गर्न लायक छ त्यो छान्नु पर्यो, अनि लेख्न बस्नु पर्यो, लेख्न थाल्नु पर्यो होइन। त्यसले बल्ल छुन्छ। त्यो बेला चाहिँ अलिकति कठिन हुन्छ, कनीकुथी गर्नै पर्यो। हो, गर्नै पर्छ। अन्यथा अरू किसिमका रचनाहरू लेख्दाखेरि चाहिँ विषय चाहिँ आइसकेपछि र लेख्न थालेपछि चाहिँ लेख्दै गएपछि आफै त्यसमा, जस्तै अघि यहाँले भन्नुभयो नि, खोल्साएर खाऊ, पिल्सेर खाऊ, चिथोरेर खाऊ। अब
यी शब्दहरू तीहरू खुरखुर आउन थाल्छन्। यो शैली जो कोहीमा हुँदैन, पक्कै पनि यो हास्य व्यङ्ग्यात्मक शैलीमा चाहिँ यो किसिमको प्रवृत्ति यहाँले यसलाई नेतृत्व गरेर अगाडि बढ्नुभएको छ, जसका कारणले गर्दा अन्य वर्गहरू पनि अथवा यस क्षेत्रमा लाग्ने हास्य व्यङ्ग्यात्मक क्षेत्रमा चाहे कविता लेखौँ, चाहे निबन्ध लेखौँ, चाहे जुनसुकै सृजना लेखौँ, तर त्यसले कुनै न कुनै प्रभाव चाहिँ पार्नै पर्यो। चाहे गजल नै लेखे पनि त्यहाँनिर प्रभाव पार्ने चाहिँ हुनै पर्यो। केही पनि प्रभाव पार्दैन, केही त्यसको असरै छैन भने त त्यो लेख्नुको खास। त्यही त अहिले हामी देख्छौँ धेरै होडबाजी छ, कृति प्रकाशन गर्ने, विमोचन गर्ने हामी देख्छौँ नि। अहिले ठुल्ठुला होटलहरूमा लगेर, तारे होटलहरूमा लगेर त्यसलाई विमोचन गर्ने त्यो किसिमको एउटा सोखका रूपमा रहेको हामी देख्छौँ। यसलाई के भनौँ, यो साहित्यतर्फको संस्कृति भनौँ या विकृति भनौँ? होइन, अब विकृति नै पनि भन्न मिलेन होइन, किनभने अरू किसिमका नचाहिँदा कामहरू गर्नु, जुवा खेल्नु अथवा चाहिँ 2 नम्बरी धन्दा गर्नु आदि इत्यादि अरू किसिमले चाहिँ अनावश्यक किसिमले समय फाल्नुभन्दा साहित्यमा लाग्नु त धेरै राम्रो हो होइन। तर अब त्यसलाई छान्ने, त्यसलाई पर्गेल्ने, खास साहित्य र गैर साहित्य छुट्याउने त्यो काम त अब पाठकहरूले, समीक्षकहरूले, समालोचकहरूले अनि भविष्यमा त्यो हाम्रा चाहिँ पछिल्लो पुस्ताहरूले पनि त्यो अवश्य पनि पर्गेल्ने नै छन् भन्ने मलाई लाग्छ। मूल्याङ्कन त त्यहाँबाट हुन्छ, अवश्य हुन्छ। तर अब कतिपय विकृति विसङ्गतिहरू पनि छ हाम्रै साहित्यिक क्षेत्रमै पनि होइन। अब के छ भने पैसा धेरै छ होइन, आफ्नै लेख्ने क्षमता छैन भने कसैलाई लगाउने लेखाएर गर्ने किसिमको पनि छ। समाजमा एउटा जुनसुकै क्षेत्रमा पनि अगुवाई गरेको, धेरै राम्रा योगदानहरू गरेको, राम्रा कामहरू गरेका मानिसहरूले लेख्न सक्दैनन् भने तिनीहरूको कथाहरू ल्याउनु पनि पर्छ होइन। त्यसले चाहिँ समाजलाई पनि फाइदा गर्छ, पछिल्लो पुस्तालाई पनि फाइदा गर्छ। त्यो खालको काम पनि हुनु नै पर्छ। तर साहित्य लेखनको नाममा एकदमै पैसै खर्च गरेर चाहिँ मात्रै कुनै क्षमतै नभएका मान्छेहरूले, कुनै योगदानै नभएका मान्छेहरूले पनि गरेका छन्। त्यसलाई चाहिँ अब समाजले नै आफै त्यसलाई छुट्याउँछ। त्यही त विमोचनात्मक कार्यक्रममा एउटा अलिकति माथिल्लो तहमा पुगेका व्यक्तिहरूलाई आमन्त्रण गर्ने र त्यसबाट चाहिँ आफू एउटा अलिकति ख्याति प्राप्त गर्न चाहने त्यो किसिमको परिदृश्य हामीले देख्छौँ। हल्ला बढी गर्ने होइन। आखिर के छ भन्ने कुरा जसरी यहाँले कविता सिर्जना गर्नुभयो भन्नुहुन्छ, त्यसले त एउटा छुट्टै किसिमको सञ्चार दिइसकेको छ त होइन। अब ती सिर्जनाहरूले पनि समाज रूपान्तरणका लागि त कुनै न कुनै स्थान त राख्नु पर्यो, पहिचान त राख्नै पर्छ होइन भने त आखिर त्यो सृजना हो अथवा केही एउटा कसैको भावनाको ठेली हो, त्यसबिचमा त कुनै तात्विक भिन्नता रहन सकेन। पक्कै पनि त्यस्ता वर्गहरूप्रति पनि लक्षित गर्नु भएको छ। कुनै समाजका त्यस्ता रूपान्तरण हुनुपर्छ है, हामी आफ्नो कर्ममा दत्तचित्त भएर लाग्नुपर्छ है भन्ने किसिमको अलिकति उत्प्रेरणामूलक अथवा त्यसले सकारात्मक सन्देश दिनुपर्छ भन्ने किसिमको सन्देशमूलक कुनै सृजनालाई आफ्ना विकृति विसङ्गति पनि केही छन् कि भनेर मैले कोट्याउने गरेको छु। पक्कै पनि एउटा कविता, दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ कविताको शीर्षक हैन। दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, दिशा धोए। मैले 3 कक्षामा पढ्दा कण्ठ पारेको यो वाक्य 30 वर्षपछि आज मेरो छोरो त्यही वाक्य भोकिरहेको छ। लाग्छ हामी अझै पनि जङ्गलको एकदमै नजिक छौँ र क्रमशः हामी जङ्गलतिरै अघि बढिरहेका छौँ। आकाशतिर उडान भर्नुपर्ने हामी उडारतिर मर्न गइरहेका छौँ। क्रमशः हामी जङ्गलतिरै अघि बढिरहेका छौँ। हामी छिमेकीको घरतिर फर्केर भित्तामा पिसा फेरिरहेका छौँ। देवीको मूर्तितिर फर्केर मन्दिरको पेटीमा दिशा बसिरहेका छौँ। रक्सी पिएर स्वास्नी कुटिरहेका छौँ। मातेर नालीमा कुकुरसँग सुतिरहेका छौँ। आँगनमा फोहोरको डङ्गुर थुपारेर झिँगा भन्काएका छौँ। सिकुवामा खुलेआम बासी मासुको दोकान चलाएका छौँ। सबभन्दा मिठो खानेकुरा हामीलाई प्राणीहरूको मासु लाग्छ। सबभन्दा रमाइलो दृश्य हामीलाई आफन्तहरूको आँसु लाग्छ। हामी एक बित्ता जमिनका लागि सहोदर दाजुभाइलाई चिरपटले हानेर लडाइरहेका छौँ। दाइजो नल्याउने बुहारीलाई मट्टीतेल छर्केर डढाइरहेका छौँ। अस्पतालको हाताभित्रै झाँक्री नचाइरहेका छौँ। बोक्सीलाई दिशा खुवाउने विश्वास बचाइरहेका छौँ। सुगा ज्योतिषीलाई हात हेराएर हारजितको बाजी थापिरहेका छौँ। भैँसीको पूजा गरेर सत्ताको बाटो नापिरहेका छौँ। चन्द्रमातिर बसाई सर्न जानुपर्ने हामी खर्कतिर घाँस चर्न गइरहेका छौँ। हामी जङ्गलको एकदमै नजिक छौँ। क्रमशः हामी जङ्गलतिर अघि बढिरहेका छौँ। देशमा हामी एउटा सियो पनि बनाउँदैनौँ।
देशमा हामी एउटा सियो पनि बनाउँदैनौँ। विदेशबाट ल्याएका करोडौँका गाडी जलाएर निर्धक्क आगो तापिरहेका छौँ, डढाएका छौँ, उखेलेका छौँ, तानेका छौँ, लडाएका छौँ, भत्काएका छौँ, हानेका छौँ। खानलाई अन्न छैन, खानलाई अन्न छैन, नुहाउनलाई ढङ्ग छैन। घाँटीमा बाक्लो मैल र कपालमा जुम्रा पालेर विदेशीका अगाडि बटुको थापिरहेका छौँ। लाखौँ लाख निमुखाहरूलाई सडकमा पुर्याएर हामी आफ्नो महलमा सिंहमरमर छापिरहेका छौँ। अग्लो घरको अर्थ अग्लो प्रतिष्ठा मानिरहेका छौँ। ठुलो भुँडीको अर्थ ठुलो मान्छे ठानिरहेका छौँ। छिमेकीहरू मङ्गलको एकदम नजिक पुगेका छन्, हामी लुगा फुकालेर जङ्गलको एकदम नजिक पुगेका छौँ र क्रमशः हामी जङ्गलतिरै अघि बढिरहेका छौँ। उठ्नुहोस्, उठ्नुहोस् सबैजना, शिर झुकाएर हामी सबैले एकसाथ हाम्रो राष्ट्रिय गीत गाउँ। दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ। अत्यन्तै एउटा सुरुवातको चरणमा शीर्षकले त सामान्य विषयको उठान गर्न खोज्यो होला भन्ने किसिमको अनुभूत हुने गर्दथ्यो। मलाई पनि त्यो किसिमको अनुभूत गरायो। तर विषयको गहनतम अथवा त्यसको भित्र गहिराइमा पुगिसकेपछि पक्कै पनि यसले व्यक्त गर्न खोजेको कुरा अथाह छ। अथवा धेरै छिमेकीले त्यत्रो विकास प्रगति गरिसके, उन्नति गरिसके, तर पनि हामी अझै कचौरा थापिरहेका छौँ है। कस्तो भाव छ यहाँनिर। अब त्यो मङ्गल ग्रहमा बस्ती बसाउने एउटा परिदृश्य बनिरहँदाखेरि हामी अझै जङ्गली सभ्यतातर्फ उन्मुख हुँदैछौँ। कस्तो सभ्यतामा हामी बाँचिरहेका छौँ, आफूलाई परिवर्तित गर्ने कुरामा एउटा सामान्य वर्गदेखि माथिल्लो वर्गसम्म सचेत छैनौँ भन्ने कुरा। एउटा त्यो मासु पसलेदेखि लिएर हरेक व्यक्तिहरूमा त्यो किसिमको अवस्था रहेको छ। एउटा रोचक कुरा म भन्छु है। म पुतली सडकमा मेरो अहिले एउटा अफिस छ, त्यहाँ बस्छु म। पुतली सडक अगाडिको रोडबाट चाहिँ दिनभरिमा सयौँ चाहिँ खसी बाख्रा हिँडिरहन्छन् होइन। अनि मैले त्यहाँ धेरै पटक त्यहाँ पछ्याएको छु। 10वटा चाहिँ ती खसी बाख्रा घिस्रिँदै गरेका बेलामा एउटा वा दुईटा चाहिँ खसी हुन्छन्, बाँकी सबै बाख्रा हुन्छन्। त्यस्तो खालको एउटा परिदृश्य छ। अब अनि त्यसले लगेर त खसी नै भनेर बेच्छ, खसीकै दाममा बिक्री गर्छ होइन। त्यो झुन्डाउने चाहिँ खसी नै हुन्छ र बेच्ने चाहिँ अरू बाख्रा हुन्छ। त्यहाँ लस्करै त्यसरी हिँडेका ती बाख्राहरू अन्त कहीँ जाने होइनन्, ती सबै काटेर चाहिँ यहाँ बिक्री हुन्छ होइन। अनि त्यो खुलेआम छ। आखिर यहाँ त स्त्री चौपाया मार्न हत्या गर्न नपाउने भन्ने पनि एक किसिमको उल्लेख गरेको। खसीको मूल्यमा बाख्रा बेच्ने त कानुन पनि छैन होइन होइन। त्यो सबैले देखिरहेका छन्। सिंहदरबारको अगाडिबाट त्यो लस्कर हिँड्छ। त्यो कसैले सम्बन्धित निकायले त्यो त्यसमा कुनै चासो राख्दैन। सामान्यभन्दा सामान्य सोचिरहेको छ, तर त्यो मानवीय स्वास्थ्यसँग पनि जोडिन्छ। एउटा कुरा हत्याको कुरा अरू फरक पाटोबाट पनि रहन्छ। अब यी कुराहरूतर्फ कोही सचेत छैन। एउटा ठुलो एउटा अपराध भ्रष्टाचार हो नि त त्यो। सिंहदरबार अगाडिबाट मैले भन्न खोजेको के भने, एउटा सामान्य मासु बेच्ने खसी बेच्ने मान्छे सिंहदरबारको अगाडिबाट त्यसरी लिएर हिँडिरहेको छ। हामीहरू त्यो तहदेखि त्यो तहसम्मै भ्रष्टाचार छ कि। भनेपछि अब त्यो गाउँको तहमा त उत्तिकै त्यत्तिकै छ, सिंहदरबारका आँखा अगाडि त त्यो गरिरहेको छ भनेपछि उनीहरूले पनि आखिर देखेर पनि नदेखेको परिदृश्य, आँखा चिम्लिरहेका छन्। यो परिदृश्य राज्यमा रहेको छ। यसले असल सभ्यता निर्माण गर्न पक्कै पनि सक्दैन। विशेष गरेर यहाँको राजनीतिक अवस्था मात्रै होइन, धार्मिक क्षेत्रमा पनि त्यस किसिमका विकृतिहरू छन् है। आध्यात्मिक क्षेत्रलाई देखाएर विभिन्न किसिमका ठगी धन्दाहरू गर्ने अहिले प्रवृत्ति पनि बढ्दो छ पछिल्लो समयमा। यी प्रवृत्तिहरू अलिकति सचेत हुनका लागि के गर्नुपर्छ होला खास? अब कस्तोसम्म देखेको छ भने एउटा पाखण्डी किसिमका घटनाहरू धेरै। त्यही त अहिले ऊ आँखाले हेर्दैको भरमा उपचार हुन्छ भन्ने किसिमको अहिले भर्खरै एकदमै त्यस्ता खालका एउटा चरम अन्धविश्वासी चाहिँ समाज मतलब व्यक्तिहरूले चाहिँ समाजमा त्यस्तो खालको एउटा अन्धविश्वास फैलाएका छन्। मान्छेहरू त्यसका पछि लागेका छन्। सर्वसाधारण चाहिँ अनपढ मानिसहरू मात्रै होइन, कतिपय ठुला नेताहरू पनि चाहिँ त्यस्तो विकृतिहरूका पछाडि लागेर समाजलाई चाहिँ भ्रष्ट बनाइरहेका छन्। होइन, अचम्म चाहिँ यहाँनिर छ, त्यस्ता सचेत व्यक्तिहरू आफू बुद्धिजीवी हुँ अथवा प्रबुद्ध वर्ग हुँ भन्ने व्यक्तिहरू पनि फेरि त्यस्ता आशीर्वाद लिन गइरहेको, शिर झुकाइरहेको त्यो किसिमको परिदृश्य देखिरहन्छौँ भने अघि यहाँले भने जस्तै हामी जङ्गलतिरै धकेलिएका छौँ। मान्छेहरूलाई एउटा मलाई कस्तो लाग्छ भने त्यो मान्छेहरूभित्र एउटा नराम्रो किसिमको एउटा वितृष्णा
वितृष्णा भन्दा तृष्णा, अह सम्पत्ति कमाउने हो कि प्रतिष्ठा कमाउने हो कि पद चाहिने हो कि त्यो खालको एउटा चाहिँ धेरै आम मान्छेहरूमा त्यो खालका मानिसहरूमा भित्र छ। त्यो इगो छ, जसरी पनि छ, हुनुपर्छ। अनि त्यो प्राप्ति गर्नका लागि के गर्ने हो त? अब धामी झाँक्री हो कि वैद्य हो कि अनि त्यस्तै खालका मान्छेहरू यसले पो गर्छन् कि ढोगी मान्छेहरू हो। त्यो खालको एउटा त्यो अतिरिक्त तृष्णा पूर्ति गर्नका लागि पो ती खालका मान्छेहरू त्यस्ताका पछि लागेका हुन् कि जस्तो लाग्छ होइन। भनेपछि अहिले मान्छे आफैमा सुखी छैन। सुखी छैन। अब यो अघि पनि हामीले कुरा गर्यौँ यो भुटानी शरणार्थीको विषय, जुन तहका मानिसहरू चाहिँ यहाँ फसिरहेका छन् तिनीहरूलाई के को कमी थियो? पदमा पद छ, पैसामा पैसा छ, प्रतिष्ठामा प्रतिष्ठा, सबै कुरा छ, तै पनि उनीहरूलाई पुगेको छैन। उनीहरू चाहिँ त्यो पैसाका लागि एउटा आफ्नै नागरिकहरूलाई बेच्ने समानको क्रियाकलापहरू गरिरहेका छन्। पक्कै पनि पैसासँग सम्बन्धित कुनै सिर्जना छ होला यहाँसँग? आर्थिक विषयलाई नै सम्बन्धित गरेको, लक्षित गरेको कुनै त्यस्तो खालको चाहिँ अब मैले ठ्याक्कै अहिले अब यहाँ पैसाकै लागि मरिमेटी खाउँ साथी खाउँ भन्ने मैले अघि सुनाउनु भयो। अन्य कुनै सिर्जनालाई हेरौँ त्यसो अरू सिर्जना। हजुर, आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस् भन्ने कविता हो। म यो टेलिभिजन मार्फत, तपाईँ मार्फत, यो कार्यक्रम मार्फत पनि सबै आम दर्शक श्रोतालाई पनि नेपाल सरकारलाई सघाउन अनुरोध गर्छु। आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनेट उमालेर पिउनुहोस्। हामीले सरकारलाई यसरी सघाउन थाल्नुपर्छ। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनेट उमालेर पिउनुहोस्। खानेपानी संस्थानले बाँडेको खानेपानी 20 मिनेट उमालेर झोल खानुहोस्। खाद्य संस्थानले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। आउनुहोस् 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 गणतान्त्रिक नयाँ नेपालको राजधानीमा स्वस्थकर जीवन चलाउनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। मोबाइलमा सिग्नल नदेखिए रुखको टुप्पामा चढ्नुहोस्। अस्ति लागेको आगो निभाउन आज आउँदै गरेको दमकललाई बाटो छाड्नुहोस्। हिजो दिउँसो भागेको लुटेरा समात्न भोलि आउन लागेको पुलिस भ्यानलाई स्वागत गर्नुहोस्। कृषि सामग्री कम्पनीले बाँडेको मलसँग ढुङ्गा र गिट्टी पनि प्राप्त गर्नुहोस्। आयल निगमले वितरण गर्ने तेलसँग पानी र हावा पनि बम्परमा लैजानुहोस्। हेर्नुहोस् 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 गणतान्त्रिक नयाँ नेपालको राजधानीमा विद्युत प्राधिकरणले पठाएको बिजुली टुकी बालेर हेर्नुहोस्। सरकारले वितरण गरेको दुध 10 मिनेट उमालेर पिउनुहोस्। सरकारले बाँडेको खानेपानी 20 मिनेट उमालेर खानुहोस्। सरकारले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। डाक्टर नभेटिए पिएनले दिएको खती खानुहोस्। पिएन पनि नभेटिए झाँक्रीका शरण पर्नुहोस्। यमराजले नपत्याए बाँच्नुहोस् नभए मर्नुहोस्। यति गर्दा पनि तपाईँ उम्किनु भयो भने वायु सेवा निगमको जहाज चढ्नुहोस्। ताप्लेजुङ पुग्न उडेको दार्चुला पुगेर लड्नुहोस्। आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्। कस्तो अथाह यहाँनिर त शब्दबाणहरू धेरै छन्। वास्तवमै हरेक तह र तबकामा विकृति छ भन्ने कुरा चाहिँ यहाँनिर देखिएको छ। अर्थात् ती सम्बन्धित निकायका संस्थाहरू आफ्नो कार्यमा तत्पर छैनन्। ती चाहिँ तत्पर हुनुपर्छ, चुस्त तन्दुरुस्त हुनुपर्छ, होइन भने राज्य लथालिङ्ग हुन्छ। सामान्यभन्दा सामान्य व्यक्तिहरूको स्वास्थ्य के छ अहिले? धराशायी छ। यात्राको विषय त्यत्तिकै जोखिम छ। अथवा हरेक विषयलाई यहाँले टपक्क टिप्नु भएको छ र राज्यप्रति एउटा व्यङ्ग्य बाण प्रहार गर्नुभएको छ। यानि कि यसलाई नकारात्मक दृष्टिकोणबाट उहाँहरू लिनु पक्कै पनि हुँदैन। सबै भएको त ठ्याक्कै यसको उल्टो होस्, राम्रो होस् भन्ने कामना हो। कामनाले नै यो गरिएको होइन। अङ्कुश त लगाउनै पर्छ अवश्य। अब मेरो इच्छा, हाम्रै हास्य व्यङ्ग्य लेख्नेको मेरो भनौँ न, म यस्ता कविता लेख्नु नपरोस् भन्ने म चाहन्छु होइन। मेरो एकदम चाहिँ हृदयको आवाज हो यो। यस्ता विकृति विसङ्गतिहरूका उजागर गर्ने यस्ता तीखा व्यङ्ग्यहरू कविताहरू लेख्नु नपरोस्, यस्ता रचनाहरू लेख्न बन्द गर्न पाइए हुन्थ्यो भन्ने मेरो चाहना के छ। कहिलेकाहीँ यस्ता कविताहरू लेख्दै गर्दाखेरि यो किसिमको सिर्जना नगर्नुहोस् भन्ने किसिमको दबाबहरू आउने गर्छ या गर्दैन? त्यस्तो अनुभव, त्यस्तो प्रत्यक्ष रूपमा त्यस्तो अनुभव चाहिँ छैन होइन। संस्थालाई पनि त्यो किसिमको अवस्था कार्यक्रमहरू प्रस्तुत गर्दा खास गरी कविताहरू भन्दा पनि हाम्रो सिस्नुबानीको देउसीहरू चाहिँ त्यसमा चाहिँ कतिपय विषयवस्तुहरूमा
असन्तुष्टि प्रस्तुत भइसकेपछि असन्तुष्टिहरू आउने र एउटा वर्षको प्रस्तुति सुनेर अर्को वर्ष चाहिँ नदोरियोस् भन्ने त्यो निन्दा गर्दाखेरि नआउने त्यस्ता खालका पाहुनाहरू त्यस्ता खालका केही घटनाहरू नेताहरू भनेपछि माथिल्लै तहका पनि त्यो किसिमको हो किनकि अलिअलि भएको छ उहाँहरूप्रति व्यङ्ग्य बाण प्रहार भयो भने अलिकति त्यसलाई चाहिँ असन्तुष्टि हामीलाई चाहिँ उ गर्छौँ प्रहार गर्छौँ हामी चाहिँ आउँदैनौँ भनेर आउन अप्ठ्यारो मान्ने नआउने पनि एक दुई पटक त्यस्तो घटनाहरू भएको छ कोही कोही नेताहरू त हाम्रो काममा हेर्न आउँदै आउनुहुन्न भनेपछि माथिल्लो तहमा पुगेका जुन किसिमका नेताहरू हुनुहुन्छ उहाँहरूले आखिर आफूमा भएको कुरा पचाउन सक्नु भएको छैन आफ्नो गल्ती कमजोरीलाई कतिपयले पचाउन सक्नु भएको छैन कतिपयले त्यसलाई हाँसोका रूपमा पनि लिनुभएको छ ए हो रहेछ है भन्ने कुरा ममा भन्नुभएको छ नि कमसेकम छ कतिले अब चाहिँ अब हाँसी ठट्टा नै गर्ने होइन चाहिँ ल तपाईँहरूले भनेको यो ठिकै हो तर यो चाहिँ अलिकति तपाईँले बढी भन्नु है भनेर त्यसरी दोहोरो गर्ने पनि हुनुहुन्छ कतिपय सुन्ने नचाहने आउने नचाहने पनि हुनुहुन्छ भनेपछि उहाँहरूलाई त्यो कुरा कतिपयलाई पच्दैन त्यो स्वाभाविक रह्यो अब हामी विशेष गरेर कार्यक्रमको अन्तमा पनि छौँ र कार्यक्रमको समापन पूर्व पनि कुनै एउटा यस्तै नेताहरूप्रति नै लक्षित गरेको नेताहरू नै सचेत हुनुपर्छ वास्तवमा अहिले राज्य त स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर माथिल्लो तहसम्म आउँदा नेताहरू नै घर घरमा नेताहरू देखिन्छ ती नेताहरू सचेत हुनका लागि आग्रह साथसाथै शीर्षस्थ नेताहरूलाई पनि लक्षित गरेर कुनै नामै तोकिदिँदा पनि खासै फरक नपर्ने किसिमका सिर्जनाहरू पनि यहाँ माझ हुन्छन् कविताहरूमा चाहिँ अब नामै तोकेर त्यति हत्तपत्त लेखिँदैन नाम तोक्ने भने एउटा लेभलमा पुगेका मान्छेहरूको नाम त कहिलेकाहीँ लिनु पनि पर्ने हुन्छ स्वाभाविक हो हाम्रो अब देउसीको कार्यक्रममा चाहिँ तोकिन्छ नामहरू तोकेरै नि गर्छौँ त्यो चाहिँ एउटा रमाइलो पनि एउटा फरक प्रस्तुति हो त्यो चाहिँ साहित्य त त्यसमा अवश्य हुन्छ तर साहित्य र त्यसमा राजनीति पनि भनौँ न चाहिँ मिश्रित नै हुन्छ त्यो हाम्रो कार्यक्रम चाहिँ अरू कविताहरूमा चाहिँ सकेसम्म व्यक्तिगत हिसाबले आक्षेप लगाइँदैन चरित्र चित्रणहरू गर्ने हो होइन एउटा कविता छ माथि माथि हेर्नु भन्ने माथि माथि हेर्नु लामो छ समृद्धिको यात्रा जताततै छ गाई जात्रा पाइला पाइलामा छन् व्यवधान हुनु छ एकदमै सावधान माथि माथि जानु छ छिटोभन्दा छिटो चन्द्रमा छुनु छ चन्द्रमा छुनु छ त्यसैले यात्रीहरू चन्द्रमा छुनु छ त्यसैले यात्रीहरू सबैले शिर ठाडो ठाडो गर्नु कोही ननिउरनु भुइँतिर नहेर्नु भुइँतिर हेरेर धुलो उड्यो नभन्नु हिलो भयो नभन्नु महँगी खानेपानी र रोगका कुरा नगर्नु बाढी पहिरो र भोगका कुरा नगर्नु महान यात्राको शुभ साइतमा मसिना थाङ्ने कुरा गर्दै नगर्नु ऐया आथो र माग्ने कुरा नगर्नु महानगरलाई अबगालमा पार्न मध्य बर्खामा हिले सडकबाट किन हिँड्नु महानगरलाई अबगालमा पार्न मध्य बर्खामा हिले सडकबाट किन हिँड्नु बर्खा सकिएर खाडलहरू प्रष्ट देखिन्छन् अनि मात्रै हिँड्नु सम्भावित समृद्ध मुलुकका नागरिकहरूले छाती अलि फराकिलो बनाउनु शिर ठड्याएर सरकारले जस्तै माथि माथि हेर्नु तल तल हेर्दै नहेर्नु पर पर हेर्नु वरवर हेर्दै नहेर्नु धुरी हेर्नु बादली हेर्नु घाम जुन र आकाशका तारा हेर्नु पहिरो बाढी र भेल किन हेर्नु सडकमा डुबेका गाडी किन हेर्नु समृद्धिको यात्रामा समृद्धि सम्झिनु मूल्य वृद्धि नसम्झिनु फेवा ताल सम्झिनु महेन्द्र ताल सम्झिनु महामारी र अनिकाल किन सम्झिनु यात्रामा सबैले सतर्क रहनु केही वर्षका लागि कोही पनि बाढीमा नबग्नु पहिरोमा नपर्नु हिलोमा नफस्नु खाडलमा नखस्नु विष मिसिएको तरकारी खाए पनि मल भएको चामल र ढल मिसिएको पानी खाए पनि फोक्सो नबिगार्नु कलेजो र किडनी ठिकठाक राख्नु भुइँचालो आए पनि नलड्नु हृदयघात भए पनि नढल्नु टाउकैमा आकाश खसे पनि खप्नु सासै जान लाग्यो भने माथि माथि हेर्दै राम नाम जप्नु समृद्धि एक दिन आउँछै आउँछ त्यसैले आज खान पाए पनि अगाउनु खान नपाए पनि अगाउनु पक्कै पनि खान पाए पनि अगाउनु नपाए पनि अगाउनु योभन्दा बढी त अब आखिरी आफूले देखेको अगाडि देखेको कुरालाई पनि नहेर्नुहोस् पर हेर्नुहोस्
वरपर नहेर्नु। ठुल्ठुला कुरा गर्नु, जहाजका कुरा गर्नु, रेलका कुरा गर्नु, होइन एकदम चाहिँ अब रकेटका कुरा गर्नु, माथि स्पेसमा चाहिँ के बनाउने कुरा गर्नु, यहाँ तल भेलका बाढीका जनताका आकाशे पुलका कुरा गर्नु, रोगका कुरा किन गर्नु? त्यो आखिरी हिउँद आएपछि त्यहाँनिर केही पनि हुँदैन अनि मात्रै हेर्नुहोस्। खालहरू चाहिँ अब पानीले भरिएका बेला चाहिँ डुब्दै किन पछि पानी सुकेपछि खाडल देखिन्छन् अनि मात्रै खाडलमा हिँड्नु पर्यो पनि। बाढी पहिरो पनि नहेर्नुहोस्। पक्कै पनि एउटा समाज रूपान्तरणका लागि यहाँले लिएको जुन किसिमको यो धार छ, जुन किसिमको यहाँको संस्थाको सिस्नोपानी नेपालको अध्यक्षता गर्नुभएको छ, जसले गर्दा समाज रूपान्तरणका लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ र राष्ट्रकै रूपमा एउटा राष्ट्रिय पहिचान बनाउन एउटा सफल भएको छ। र यसका लागि यहाँको अहोरात्र खटाइका लागि पक्कै पनि हामी जस्ता एउटा सञ्चार माध्यममा कार्यरत व्यक्ति मात्र नभएर संस्थाले उच्च मूल्याङ्कन गर्नुपर्छ। आम नेपालीले उच्च मूल्याङ्कन गर्न सक्नुपर्छ, तब मात्रै राज्य रूपान्तरण हुन सक्दछ। केवल साहित्य स्वान्त सुखाए यहाँले भने जस्तै केवल आनन्दका लागि मात्रै साहित्य सृजना गरेर हुँदैन। त्यसले साहित्यले कुनै न कुनै समाज, कुनै न कुनै पाटोबाट समाज रूपान्तरणका लागि अहम भूमिका निर्वाह गर्नुपर्छ भन्ने यहाँको विशिष्टतम धारणा रह्यो। र आजको कार्यक्रम आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको सभ्यता कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यसका लागि यहाँप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, बागमती टेलिभिजन सभ्यता कार्यक्रम र यहाँलाई समेत र आम दर्शक श्रोता सबैलाई मेरो अभिवादन। यहाँ मेरा कुराहरू, कविताहरू, विचारहरू राख्ने अवसरका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग सम्बद्ध विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र त्यसका बारेमा मन्थन गर्ने कार्य गर्दछौँ र त्यसको चुरो कुरा के हो त त्यसलाई वास्तविक कुरालाई हामीले आम जनमानस समक्ष पुर्याउने अभिष्ट राखेर अगाडि बढिरहेका छौँ। यसका लागि आम जनमानसको साथ सहयोग र समर्थन छ भने विशिष्ट तत्सम्बद्ध विशिष्ट प्रबुद्ध वर्गहरूको पनि अहम भूमिका रहने गर्दछ। आजको कार्यक्रममा लामो समयसम्म आफूलाई साहित्य लेखनका क्षेत्रमा साहित्यका विविध आयामहरूमा पोख्नुहुने, शब्दमा अत्यन्तै चातुर्यता कमाउनु हुने, शब्दमा खेल्न अत्यन्त आफूलाई एउटा प्रवीण व्यक्तित्वका रूपमा स्थापित रहनुहुने जो सिस्नोपानी नेपालको अध्यक्ष पनि हुनुहुन्छ लक्ष्मण गामनागे हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्र सचिन र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। हार्दिक नमन।